राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। आज छठ पर्व, अस्ताउँदो सूर्यलाई अर्घ दिइयो। भोलि उदाउँदो सूर्यलाई अर्घ दिएर व्रत समापन गरिने। नेपालमा एकै दिन 5,000 भन्दा बढी कोरोना संक्रमण मुक्त। देशभरि 24,665 संक्रमित उपचाररत। नेपाली कांग्रेसको क्रियाशील सदस्यता वितरणमा पनि भागभण्डा। नाता पछि भागभण्डा गरिएको भन्दै नेतृत्वको आलोचना। अमेरिकाको क्यालिफोर्नियामा अत्यावश्यक बाहेक ननिस्कन स्वास्थ्य विभागको निर्देशन। जटिल अवस्था देखिएको राज्य सरकारको भनाई। र खेलाडीको केन्द्रीय सम्झौता नियम परिवर्तन गर्ने भारतीय क्रिकेट बोर्डको तयारी। कम्तीमा 10 T20 अन्तर्राष्ट्रिय खेल अनिवार्य। अब पूरा समाचार। आज छठ पर्वको मुख्य दिन अस्ताउँदो सूर्यलाई अर्घ दिइएको छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने छठको आज मुख्य दिन हो। उपत्यकाको बागमती किनारमा बनाइएको छठ घाटमा सहभागी भक्तजनहरूले अस्ताउँदो सूर्यलाई अर्घ दिएका छन्। यो वर्ष कोरोना भाइरसका कारण ठूलो संख्यामा मान्छेहरू भेला नहुन सरकारले आग्रह गरेको थियो। उखुको लाक्रा र केराको घरीसहित पूजा सामग्री लिएर भक्तजनहरू अस्ताउँदो सूर्यलाई अर्घ दिन नदी किनारमा जाने गर्दछन्। आज रातभरि नदी किनारमा जागराम बसेर बिहान उदाउँदो सूर्यलाई अर्घ दिने परम्परा छ। बिहान स्नान गरी चोखो नितो गरेर बसेका व्रतालुहरूले भोलि उदाउँदो सूर्यलाई अर्घ दिएर यो पर्व समापन गरिन्छ। छठ पर्व मनाएमा मनोकांक्षा पूरा हुने, छाला एवं आँखाका रोग नलाग्ने धार्मिक विश्वास छ। छठ पर्वको पहिलो दिन स्नान गरी एक छाक खाएर बस्ने गरिन्छ। दोस्रो दिन कार्तिक शुक्ल पञ्चमीमा सक्खर हालेर बनाइएको खीर खरना खष्टी मातालाई चढाएर अलिकति व्रतालुले प्रसाद स्वरूप खाने र नुन नखाएरै एक छाक फलाहार गर्ने गरिन्छ। यो पर्वको मुख्य दिन कार्तिक शुक्ल खष्टीका दिन कठोर निराहार व्रत बसी बेलुकी अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिने विधि विधान छ। खष्टीका दिन रातभरि जागराम बसी कार्तिक शुक्ल सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पूजा आराधना गरी विधिपूर्वक अर्घ दिएपछि यो पर्व समापन हुन्छ। विगतका वर्षहरूमा छठ पर्व आउनु पूर्व एक हप्ता अगाडिदेखि नै सर्वसाधारणहरू तयारीमा जुट्ने गर्थे। खोला किनारमा सरसफाईसँगै सजी सजाउ गर्थे। तर यस वर्ष छठ पूजाकै दिनमा पनि कोरोना महामारीका कारण सुनसरीको धरानका सर्दु र सेउती खोला भने सुनसान छन्। कार्तिक शुक्ल चौथीका दिन बुधबारबाट छठ पर्व सुरु भइसकेको छ। 4 दिनको छठ पर्वमा शुक्रबार साँझ अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिने र शनिबार बिहान भने उदाउँदै गरेको सूर्यलाई अर्घ दिई छठ पर्व सम्पन्न हुन्छ। तराईबाट सुरु भएको छठ पर्व पछिल्लो समय पहाडी क्षेत्रहरूमा पनि मनाउन थालिएको छ। सुनसरीको धरानका जुनसुकै जातिले मनाउन थालिएको छठ पर्वमा अहिले भने रौनक छैन। धरानको सर्दु र सेउती खोलामा लाग्ने गरेको छठ पर्वको रौनक कोरोना जोखिमका कारण सुनसान बनेको छ। एक हप्तादेखि नै यो गेटहरू लाउनु, यहाँनिर तपाईँको माइकहरू, टेबल कुर्सी होइन सबै गरेर मान्छेले ठाउँहरू रोक्नु आउँथ्यो। आएर मजाले फुलहरू सजाएर राम्रोसँगले हुन्थ्यो। तर अब यो पालि कोरोनाले गर्दा अब सरकारले पनि दिएको छैन, त्यो भएर अहिले घर घरमै गर्नु भनेको छ। अघिल्ला वर्षहरूमा स्थानीयले नै व्यवस्थापन गरिदिएर सेउती र सर्दु खोलालाई छठ पर्व मनाउनेहरूका लागि सिँगारी दिने गर्दथे। विगतमा खोलाको 1 मिटर परैबाट सजी सजाउ गरेर पूजा गर्न सर्वसाधारणको उल्लेख्य उपस्थिति रहन्थ्यो। तर यस वर्ष भने सामूहिक रूपमा छठ पर्व मनाउन बन्द गरिएका कारण घर घरमै मनाइने भएकाले खोला किनार सुनसान भएका हुन्। माइकिङ गरेर नगरपालिकाको उनी आएर माइकिङ गरेर पुलिसको पनि गाडीमै चाहिँ माइकिङ गरेर केही पनि गर्न नदिने, छठ पूजाहरू नगर्ने, भेलाजम्मा नहुने भनेर भन्यो। अब पहिले चाहिँ अब गेटहरू माथि पनि बत्तीहरूको गेटहरू लगाएर गरिन्थ्यो।
र यो सबै वारपारै त बत्ती नै लगाएर चाहिँ अब अघिल्लो दिनदेखि नै चाहिँ हुन्थ्यो। यसपालि चाहिँ त्यो भनिकिनदेखि त्यहाँदेखि छैठको समिति अध्यक्षलाई पनि भन्यो अरे, भनिसकेपछि उनीहरूले अनि त्यो गरेनन्। अनि घर घरमा अहिले केरा यताबाट खोज्दै केराहरूको बोटहरू उखुका बोटहरू घर घरमै लाँदैछन्। कोरोनाको जोखिमका कारण नेपालीहरूको सबै मौलिक पर्वलाई प्रभावित बनाएसँगै छठ पर्व समेत प्रभावित बनेको छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट। नेपालमा आज एकै दिन 5,000 भन्दा बढी कोरोना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 5,364 सहित कोरोना संक्रमण मुक्त हुनेको संख्या 1,91,002 पुगेको हो। यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 1,945 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 10,340 वटा नमूना परीक्षण गर्दा 1,205 पुरुष र 740 जना महिलामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमित हुनेको संख्या 2,16,965 पुगेको छ। काठमाडौँ उपत्यकामा थप 1,107 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। थपिएका मध्ये काठमाडौँका 862, ललितपुरका 174 र भक्तपुरका 71 जना रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिले देशभरि सक्रिय संक्रमित संख्या 24,665 छ। तीमध्ये 19,014 जना होम आइसोलेसनमा र 5,651 जना संस्थागत आइसोलेसनमा रहेका छन्। संक्रमित मध्ये 403 जनाको आइसियु र 63 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। अहिले देशभरिका क्वारेन्टिनमा बस्नेहरूको संख्या 753 छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 22 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,298 पुगेको छ। सरकारले प्रत्येक स्थानीय तहमा निर्माण गर्ने भनेको 5 देखि 15 शैय्याको अस्पताल निर्माणका लागि आवश्यक पर्ने सरकारी जग्गा भाडामा दिने निर्णय गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय मार्फत भवन निर्माणका लागि आवश्यक पर्ने सरकारी जग्गा भाडामा दिने निर्णय गरेको हो। सरकारले प्रत्येक स्थानीय तहमा निर्माण गर्ने भनेको 5 देखि 15 शैय्याको अस्पताल निर्माण गर्ने भएको छ। अस्पताल निर्माणका लागि भूमि मन्त्रालय मार्फत आवश्यक पर्ने सरकारी जग्गा भाडामा दिने निर्णय सरकारले गरेको हो। सरकारी जग्गा दर्ता तथा भाडामा उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2071 संशोधन गर्दै सरकारले यस्तो निर्णय गरेको हो। सुर्खेत विमानस्थल र विराटनगर विमानस्थलको लागि नागरिक उड्डयन प्राधिकरणलाई जग्गा अधिग्रहण गर्नको निम्ति स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ। त्यस्तै अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कार्यकारिणी समितिको अध्यक्ष नियुक्ति गर्ने निर्णय पनि भएको छ। यसैगरी सरकारले सुक्खा बन्दरगाह कार्यालय सिर्सिया पर्सा विस्तारका लागि सुक्खा बन्दरगाह भन्सार कार्यालय र एकीकृत जाँच चौकी बीचमा रहेको 62 बिघा क्षेत्रफलको जग्गा अधिग्रहण गर्न पनि स्वीकृति दिएको छ। नेपालको शहरी शासकीय सुधार र पूर्वाधार आयोजनाका लागि विश्व बैंकले प्रस्ताव गरेको 18 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता रकम स्वीकार गर्ने निर्णय पनि गरिएको छ। यस्तै सहलगानी सम्बन्धी कार्यविधि 2077 र व्यावसायिक निरन्तरता कर्जा प्रवाह कार्यविधि 2077 पनि मन्त्री परिषदले स्वीकृत गरेको छ। नेपाल शहरी शासकीय सुधार तथा पूर्वाधार आयोजनाको लागि विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्रस्तावित 15 करोड अमेरिकी डलर नेपाली करिब 18 अरब बराबरको प्रस्तावित सहुलियतपूर्ण ऋण सहायता रकम स्वीकार गर्ने र त्यसको स्वीकृतिको निर्णय गरेको छ। गैरकानुनी रूपमा नेपाल बसिरहेका अस्ट्रेलियन नागरिक लेस्ली डेनगेटले बुझाउनुपर्ने विलम्ब शुल्क 12,730 अमेरिकी डलर र जरिवाना समेत मिनाहा गरी देश निकाला गरेको छ। यस्तै यमन गणराज्यका नागरिकहरू मोहम्मद इस्मेल अहमद वादी र नासिम इस्मेल अहमद वादीले बुझाउनुपर्ने भिसा दस्तुर 3,066 अमेरिकी डलर र विलम्ब शुल्क समेत मिनाहा गरी दुवैजनालाई देश निकाला गर्ने निर्णय गरेको छ। गृह मन्त्रालयको प्रस्तावमा गैर कानुनी रूपमा लामो समयसम्म नेपालमा बसोबास गरिरहेका विदेशीहरूलाई नेपालबाट निष्कासन गर्ने निर्णयहरू पनि केही गरेको छ। नेपाल प्रहरी र प्रदेश प्रहरीको संगठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन 2077 स्वीकृत
भएको छ। सरकारले सुर्खेत विमानस्थलका लागि 30 बिघा र विराटनगर विमानस्थलका लागि 126.46 बिघा जग्गा अधिग्रहण गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणलाई स्वीकृति दिएको छ। शिक्षा, स्वास्थ्य, सडक निर्माण लगायतका 18 बुँदे माग राख्दै सिस्टोलवासी आन्दोलित भएका छन्। आन्दोलित स्थानीयले मङ्सिर 20 गतेसम्म माग पूरा नभए फोहोर फाल्न नदिने चेतावनी समेत दिएका छन्। विभिन्न 18 बुँदे माग राख्दै सिस्टोलवासी आन्दोलित भएका छन्। वैज्ञानिक ढङ्गबाट फोहोर मैला व्यवस्थापन गर्नुपर्ने, मानव स्वास्थ्यको पूर्ण ग्यारेन्टीसहित जीवन बिमा गर्नुपर्ने, विकास निर्माणका काम भनेअनुसार तत्काल सुरुवात गर्नुपर्ने उनीहरूको माग छ। स्थानीय दिनेश कार्कीले बन्चरे डाँडामा ल्यान्डफिल्ड साइड फोहोर फाल्न तयारी अवस्थामा रहे पनि आफ्ना मागहरू पूरा नभएसम्म फाल्न नदिने बताउनुभयो। न्यूनतम मागहरू समेत पूरा नगरी फोहोर फाल्ने तयारी भएपछि स्थानीयहरू आन्दोलित भएका हुन्। फोहोर मैलाको सही तरिकाबाट व्यवस्थापन होस् र यसबाट निस्किने फोहोर मैलाको गन्ध लगायत यो लिचेडले यहाँको स्थानीय बासिन्दालाई असर नगरोस् र त्यो लगायतको हाम्रो तपाईँको यो विकास निर्माणकोदेखिबाट लिएर घरको भाडादेखिबाट यो बाली मौजाहरूको माग सरकारले सम्बोधन गरोस् भन्ने चाहिँ यस ठाउँको बासिन्दाको मेन माग त्यही रहेको छ। यातायात, शिक्षा, स्वास्थ्य, पशु बिमा, बाली बिमाको तत्काल व्यवस्था गर्नुपर्ने, विकास निर्माणका लागि 16 वर्षदेखि विनियोजन भएको रकमको हिसाब किताब गर्नुपर्ने, 80 शय्याको अस्पताल तत्काल निर्माण गर्नुपर्ने माग उनीहरूको छ। वातावरणलाई विगतमा जस्तै प्राकृतिक ढङ्गमा कायम गर्नुपर्ने र फोहोरको प्रभावबाट मानिस, पशुपन्छी, बोट बिरुवा सुरक्षित हुने ग्यारेन्टी गर्नुपर्ने स्थानीयहरूको माग छ। हामीले हिजो गरेका सहमति केही पुरा गरेका छैनन्। हामीलाई कि फोहोर चाहिँदैन, कि फोहोर ल्याउने हो भने हामी जनताहरूलाई पनि यहाँबाट उठाउनुपर्छ भन्ने हाम्रो माग। स्थानीयले फोहोरबाट निस्कने लिचड पदार्थको उचित व्यवस्थापन हुनुपर्ने पनि बताएका छन्। मङ्सिर 20 गतेसम्म आफ्ना माग पूरा गर्न अल्टिमेटम दिँदै स्थानीयहरूले मानव बसोबास रहित फोहोर मैला व्यवस्थापन गर्दै जग्गा अधिग्रहण गर्नुपर्ने पनि बताएका छन्। ककनी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष घनश्याम बजगाईले फोहोरमा राजनीति नगर्न आग्रह गर्नुभयो। यसको दूरी मापन गरेर यसलाई केन्द्रबिन्दु मानेर रिङ्गै 2 किलोमिटर गर्ने कि 1 किलोमिटर गर्ने कि अथवा चाहिँ नि 500 मिटर मात्रै गरे पुग्छ कि त्यो कुरो निचोडमा तपाईँ हामी बसेर जाम र यसलाई केन्द्रबिन्दु मानेर जिपिएस मिसिनद्वारा चाहिँ चारैपट्टि चाहिँ के अरे रिङ्गै अधिकरण गरौँ, जग्गा नहुने मान्छेलाई पुनर्वासको व्यवस्था गरौँ। बागमती प्रदेशका सांसद बद्री मैनालीले बस्ती भएको ठाउँमा फोहोर फाल्ने निर्णय नै गलत भएको बताउनुभयो। फोहोर र मान्छे एकै ठाउँमा बस्न नसक्ने भएकाले यसको उचित व्यवस्थापन गर्नुपर्ने उहाँको भनाइ छ। मेरो त अझ पनि के मान्यता छ भने अझ उचित ठाउँ खोजेर यो फोहोर चाहिँ तपाईँको यहाँबाट हटाउनुपर्छ। फोहोर चाहिँ यो चाहिँ तपाईँको यो काठमाडौँको बस्तीको बिचमा चाहिँ राख्न हुँदैन भन्ने मेरो खास व्यक्तिगत धारणा भन्ने त्यो चाहिँ मान्यता हुन्थ्यो। तर राज्यको खर्बौँ रुपियाँ लगानी भइसकेको छ, त्यतातिर पनि हामीले विचार गरिदिनु पर्ने हुन्छ। त्यसरी सोच्ने हो। तर मेरो चाहिँ मूल चाहिँ मैले चाहिँ व्यक्तिगत हिसाबले चाहिँ भन्ने हो भने यो ठाउँमा फोहोर चाहिँ विसर्जन गर्नु हुँदैन, यो ठाउँमा होइन, यो भेल्नु हुँदैन। राज्यले दूरदराजमा लगेर चाहिँ त्यो चाहिँ फोहोरको व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो मूल मान्यता। लामो समयदेखि काठमाडौँ उपत्यकाको फोहोर सिस्टोलमा व्यवस्थापन गरिँदै आएको छ। पछिल्लो समय सिस्टोल क्षेत्र भरिएपछि बन्चरे डाँडामा व्यवस्थापन गर्ने गरिएको छ। स्थानीयको स्वास्थ्यमा गम्भीर असर पर्ने गरी फोहोर व्यवस्थापन गर्ने गरिएको भन्दै स्थानीयले लामो समयदेखि समस्या समाधानका लागि आवाज उठाउँदै आएका छन्। शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले धोबी खोला करिडोरको काम 1 वर्षभित्र सम्पन्न गरिसक्न निर्देशन दिनुभएको छ। करिडोर निर्माणको प्रगतिका विषयमा स्थलगत अनुगमन गरेपछि मन्त्री श्रेष्ठले 1 वर्षभित्र सम्पूर्ण निर्माणको काम सम्पन्न गर्न निर्देशन दिनुभएको हो। धोबीखोला कोरिडोरको निर्माण प्रगतिका विषयमा स्थलगत अनुगमन गरेपछि शहरी विकास मन्त्री गोपाल श्रेष्ठले 1 वर्षभित्र निर्माण सम्पन्न गर्न निर्देशन दिनुभएको छ। बिजुली बजार पुल निर्माणका क्रममा कमजोरी भएको उल्लेख गर्दै उहाँले 1 वर्षभित्र त्यसको व्यवस्थापन गर्न उपत्यका विकास प्राधिकरणलाई निर्देशन दिनुभएको हो। पुलमुनिबाट गाडी गुड्ने गरी निर्माण गर्नुपर्ने भन्दै मन्त्री श्रेष्ठले कोरिडोरको फुटपाथको व्यवस्थापन पनि हुन नसकेकोले त्यतातर्फ पनि ध्यान दिनुपर्ने बताउनुभयो। कोरिडोर कालोपत्रे गर्ने कामका लागि ठेक्का सम्झौता भइसकेकाले तोकिएकै समयमा सक्न पनि उहाँले निर्देशन दिनुभएको छ। सकिन्छ यही आर्थिक वर्ष, होइन भने विदिन 1 इयर त्यो चाहिँ नि क्लियरेन्स गर्नै पर्छ र त्यहाँबाट गाडी त्यो मतलब अन्डरपास त्यो चाहिँ सडक खुल्नुपर्ने स्थिति हुन्छ। त्यसपछिको चाहिँ कोरिडोरको दायाँ बायाँको फुटपाथको अस्तव्यस्तता, जहाँ घाँस उम्रिरहेको छ, फुटपाथ छ,
त्यसको व्यवस्थापन राम्रो भइरहेको छैन। उपत्यका विकास प्राधिकरणका प्रमुख बाइकाजी तिवारीले ठेक्का भए अनुसारको काम चालु आर्थिक वर्षभित्र सम्पन्न गर्ने बताउनुभयो। आयोजनाको भौतिक प्रगति 99% भएको उल्लेख गर्दै उहाँले 16 किलोमिटर सडक कालोपत्रे भइसकेको पनि जानकारी गराउनुभयो। सडक कालोपत्रको हिसाब हेर्नुहुन्छ भने हाम्रो 16 किलोमिटर कालोपत्र भइसक्यो करिबन। अब अरू सम्पन्नताको हिसाब हेर्ने हो भने बाटो क्लियरेन्सको हिसाब हेर्ने हो भने 99% नै क्लियर भइसक्यो। मुआब्जा वितरण गरेर 3 अर्ब 60 करोडमा कोरिडोरको निर्माणको काम सम्पन्न गर्ने लक्ष्य प्राधिकरणले लिएको छ। शुक्रबार कोरिडोर निर्माणको प्रगतिका विषयमा मन्त्रीसहितको टोलीले स्थलगत अनुगमन गरेको हो। लामो समय अल्पत्र परेको कोरिडोर निर्माणले अब गति लिने विश्वास प्राधिकरणले गरेको छ। विगतमा फरक फरक निर्माण कम्पनीहरूले ढल बिछ्याउने र सडक कालोपत्रे गर्ने ठेक्का पाउँदा समन्वय हुन सकेको थिएन। अहिले एउटै निर्माण व्यवसायीले ढल बिछ्याउने र सडक कालोपत्रे गर्ने काम पाएको छ। नेपाली कांग्रेसले 14औं महाधिवेशनका लागि 10 लाख क्रियाशील सदस्य वितरण गर्ने निर्णय गरेसँगै क्रियाशील सदस्य वितरणमा पनि भागवण्डा भएको छ। कांग्रेस नेतृत्व छान्नका लागि जगको रूपमा हेरिने क्रियाशील सदस्य वितरण पनि नेतापिच्छे भागवण्डा गरिएको भन्दै आलोचना भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले 14औं महाधिवेशनका लागि दोब्बर क्रियाशील सदस्य वितरण गर्ने निर्णय गरेको थियो। करिब 5 लाख क्रियाशील सदस्य रहेको पार्टीमा विद्यमान क्रियाशील सदस्य संख्याको बढीमा 50% नयाँ क्रियाशील सदस्यता प्रदान गर्ने निर्णयसँगै क्रियाशील सदस्यता वितरणमा पनि भागवण्डा भएको छ। कांग्रेसमा समायोजन भएका विजय कुमार गच्छदार समूह र राप्रपाबाट प्रवेश गरेका सुनिल बहादुर थापा लगायत अन्य पार्टीबाट कांग्रेसमा प्रवेश गरेका नेता क्रियाशील दिनुपर्ने हुन्छ। गच्छदार समूहले करिब 25,000 नयाँ क्रियाशील सदस्यता माग गरेको छ भने थापा समूहले पनि करिब 5,000 क्रियाशील माग गरेको छ। यसरी जिल्ला नगरदेखि वडामा पार्टीमा सक्रिय रहेका सदस्यलाई क्रियाशील दिनुपर्ने भन्दा पनि नेताका गोजीका मान्छेलाई क्रियाशील सदस्य तोकेर दिनु पार्टीको विधान विपरीत भएको कांग्रेस नेता अर्जुन नरसिंह केसीको भनाइ छ। उनीहरूलाई सम्मान र व्यवहार गर्ने कुरामा हाम्रो विचार कुनै पनि मतभेद छैन। त अब किनभनेदेखि हेर्नुहोस्, नेपाली कांग्रेसको लामो इतिहासमा ठुल्ठुला मान्छेहरू, धेरै व्यक्तित्वहरू नेपाली कांग्रेसमा प्रवेश गरे र तिनीहरू आमन्त्रित केन्द्रीय सदस्यको रूपमा रहे पनि, म तिनीहरूको नाम भनौँ भने फिरिस्ते नै हुन्छ, तर उनीहरूलाई चाहिँ नि फलानु प्रवेश गरे हुनाले, फलानुलाई 2000 त्यो फलानु प्रवेश गरे हुनाले त्यसलाई 1500 भनेर कहिले पनि क्रियाशील सदस्यता दिएन। कांग्रेसमा मुख्य विवादको विषय नै क्रियाशील सदस्य वितरणको काम नै भएको केसी बताउनुहुन्छ। क्रियाशील सदस्यता वितरणमा भागवण्डा गर्दा पुराना कार्यकर्ता अवस्थापित हुने पनि नेता केसीको धारणा छ। अहिले व्यक्तिगत रूपले व्यक्ति पछि बाँड्ने जुन काम थालिया छ त्यो सर्वथा विधान विपरीत हो। अब जहाँसम्म विजय गच्छेदारजीको फोरम को कुरा छ, त्यो पार्टी टु पार्टी मर्ज भएको थियो। त्यसलाई चाहिँ नि दुईटा पार्टीको बीचमा जे सम्झौता भएको छ तदनुरूप गर्ने एउटा पक्ष हो। तर अरू त विभिन्न साथीहरू जो प्रवेश गर्नु हुनुभएको छ त्यो हाम्रो निम्ति स्वाभाविक कुरा हो, हामी स्वागत गर्छौँ। तर उहाँहरू पार्टी टु पार्टी मर्ज गरे होइन। क्रियाशील सदस्यता वितरण अपारदर्शी भएको कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले विरोध जनाएको छ। विधानले निर्देशन गरेका मापदण्ड ख्याल नगरी क्रियाशील सदस्यता वितरण भएको भन्दै पौडेल पक्षले 16 बुँदे ध्यानाकर्षण पत्र दर्ता समेत गरेको थियो। कमला हमाल, काठमाडौँ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले कोरोना भाइरस कोभिड-19बाट उच्च सतर्कता अपनाउँदै दैनिक क्रियाकलापहरूलाई सहज बनाउँदै लैजानुपर्ने बताउनु भएको छ। भट्टले राज्यका हरेक क्षेत्रमा कोरोनाको प्रभाव भए पनि बिस्तारै सामान्य जीवनतर्फ उन्मुख हुनुपर्ने बताउनु भएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले कोरोनाको जोखिमलाई ध्यानमा राखी विभिन्न क्षेत्रलाई चलायमान बनाउँदै लैजानुपर्ने बताउनु भएको छ। चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 15 3 थानामा शुक्रबार सतुङ्गल डोजोले आयोजना गरेको कार्यक्रममा बोल्दै भट्टले राज्यका हरेक क्षेत्रमा कोरोनाको प्रभाव भए पनि बिस्तारै सामान्य जीवनतर्फ उन्मुख हुनुपर्ने बताउनु भएको हो। कुनै पनि मुलुकको विकास
विकासका निम्ति त्यहाँका नागरिक स्वस्थ हुनुपर्ने बताउँदै भट्टले मानिसलाई स्वस्थ बनाउन खेलकुदको महत्त्वपूर्ण भूमिका रहेको समेत दाबी गर्नुभयो। अब यहाँ खेलकुदको कुरा आछ, पहिलो कुरो मानसिक रूपले शारीरिक रूपले स्वस्थ नभइकन कुनै पनि मुलुकको विकास भएको छैन र त्यो भएर हामीले हाम्रा भोलिका सन्ततिहरू कस्तो निर्माण गर्छौँ, कस्तो बनाउँछौँ र उनीहरूलाई भोलिको नेतृत्व गर्न सक्ने त्यो खालको क्षमता विकास गर्छौँ कि गर्दैन। खेलकुदका क्षेत्रमा राज्यले गर्नुपर्ने भूमिकामा केही समस्या भए पनि आगामी दिनमा त्यसलाई परिष्कृत गर्दै लैजानुपर्ने मन्त्री भट्टको भनाइ छ। मुलुक संघीयतामा गइसकेपछि विभिन्न विकासका योजनाहरू अगाडि बढेको मन्त्री भट्टको दाबी छ। आज राज्यले जति गर्नुपर्ने हो त्यो उसको क्षमताले नभ्याएको होला र अहिले हाम्रो त्यहाँभित्र भएका समस्याहरू र विकृतिहरू विसङ्गतिहरूलाई नयाँ नेतृत्वले कसरी समाधान गर्न सक्छ, उसले त्यसका विरुद्ध कसरी लड्न सक्छ, त्यो कुरोलाई ध्यान दिँदै नेपाल सरकारले त्यस्तो नेतृत्व दिएको छ। सतुङ्गल डोजोका मुख्य प्रशिक्षक सागर शाहीले खेलाडीको हितका निम्ति राज्य अभिभावक बन्न सक्नुपर्ने बताउनुभयो। आफूले नेपालमा करातेको विकासका निम्ति धेरै कार्यक्रम गरिरहेको बताउँदै शाहीले त्यसमा राज्यको उपस्थिति कम रहेको गुनासो गर्नुभयो। डोजोले आयोजना गरेको विशिष्ट व्यक्ति सम्मान कार्यक्रममा खेलकुद, शिक्षा, स्वास्थ्य, कलाकारिता लगायत विधाका व्यक्तिहरूलाई सम्मान गरेको थियो। खेलकुद क्षेत्रबाट तेक्वान्डो खेलाडी दीपक बिष्ट, आयशा साके सम्मानित हुनुभएको थियो। डोजोले जनता टेलिभिजनका जिल्ला संयोजक एवं प्रस्तोता खेम बहादुर बमलाई पनि सम्मान गरेको थियो। कोरोना संक्रमणकै बीच सहकारी क्षेत्रको नियामक निकाय नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ नेप्स्कुनको 29औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। सहकारी मार्फत युवा स्वरोजगारलाई जोड दिँदै दिगो विकास लक्ष्यमा योगदान पुग्ने गरी रणनीतिक योजना र वार्षिक नीति सभामा प्रस्तुत गरिएको थियो। सहकारी संस्थाहरूको नियामक निकाय नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघको 29औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। कोरोना संक्रमणकै बीच भौतिक दूरी कायम गर्दै आयोजित कार्यक्रममा सहकारीले युवा उद्यमशीलताको विकास गर्दै समाजवाद र लोकतन्त्रलाई संस्थागत गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको चर्चा गरिएको थियो। लोकतन्त्रलाई यसले व्यावहारिक रूपमा एड्रेस गर्छ र एउटा समाजवादलाई एड्रेस गर्छ। यो सहकारीको मूल्य यथार्थ रूपमा नेपालको राजनीतिले पनि बुझ्न जरुरी छ। के हो त भन्दा साहु महाजनसँग पैसा लिन जानुपर्ने, चर्को ब्याजको महामारी बोक्नुपर्ने, त्यसले चक्रवर्ती ब्याजको बोकेर व्यक्तिको मातात्म सधैँ दास बन्नुपर्ने प्रवृत्तिलाई यसले अन्त्य गर्यो। बैंकहरू सहरमुखी र कागजलाई मात्र चिन्ने हुँदासम्म आर्थिक समृद्धिको नारामै सीमित हुने, तर सहकारी मार्फत सुदूरका जनतासँग प्रत्यक्ष आर्थिक कारोबार गर्ने र सहकारीको सेवालाई विविधीकरण गर्दै जानुपर्नेमा जोड दिइएको थियो। गत सालदेखि सहकारी ऐन 2074 अनुरूप गुणस्तर प्रमाणीकरण गर्ने निर्णय अनुरूप यस वर्ष 40वटा सहकारीलाई गुणस्तरको प्रमाणपत्र प्रदान गरिएको नेफस्कुनले जनाएको छ। सङ्घका अध्यक्ष परितोष पौडेलले आगामी दिनमा सहकारीबाटै रेमिट्यान्स, बिमा र भुक्तानी फर्चौटको व्यवस्था गर्न नेपाल राष्ट्र ब्याङ्कसँग छलफल अघि बढाउने जानकारी दिनुभयो। त्यसपछि ऋण व्यवस्थापन गर्ने पक्ष त्यसलाई पनि हामीले निरन्तर स्वरूपले अगाडि सार्यौँ। सँगै त्यो पछाडि रेमिट्यान्सको विषय हामीले विनियम संशोधन गर्यौँ। विनियम संशोधन गरेर त्यसको अहिले हामी अभ्यास गर्ने तयारीमा छौँ। आउने वर्षमा हामी आफ्नो रेमिट्यान्सको सुरुवात गर्ने खालको प्राविधिक तयारीमा हामी जुटेका छौँ। कार्यक्रममा नेपालका लागि अन्तर्राष्ट्रिय श्रम संगठन ILO-का निर्देशक रिचार्ड हवार्डले सहकारी नेपाली अर्थतन्त्रको एक दरिलो खम्बा बन्न सफल रहेको बताउँदै समावेशिताको मान्यतालाई आत्मसात गर्दै थप सशक्त बनाउन सुझाव दिनुभएको थियो। क्यामेरामा JP श्रेष्ठका साथ रूपा घिमिरे, काठमाडौँ।
नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापना भएको 65 वर्ष पुगेको अवसरमा काठमाडौँमा अमेजिङ युनान साङ्ग्रिला फोटो प्रदर्शनी आयोजना भएको छ। नेपाल चाइना मिडिया फोरमको आयोजनामा नयाँ बानेश्वर स्थित होटल एभरेस्टमा आजदेखि फोटो प्रदर्शनी सुरु भएको हो। फोटो प्रदर्शनीको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले अवलोकन गर्नु भएको छ। प्रदर्शनीको अवलोकनपछि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हाले यस्तो कार्यक्रमले दुई देशबीचका जनतालाई अझ नजिक ल्याउन मद्दत पुर्याउने बताउनुभयो। यहाँभित्र अगाडि जानकारी गराउनेछौँ र अझै यो कार्यक्रमको माध्यमबाट नेपाल र चीनको बीचको मित्रतालाई अरू घनिष्ठता बनाउने जनस्तरको सम्बन्धलाई अझ नजिक ल्याउनमा सघाउ पुग्नेछ। कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भट्टराईले यस्तो कार्यक्रमले दुई देश बीचको पर्यटनको प्रवर्धनमा सहजता पुग्ने बताउनुभयो। यस्तै नेपालको पर्यटन क्षेत्रमा चिनिया पक्षबाट उल्लेख्य सहयोग पुग्ने विश्वास समेत व्यक्त गर्नुभयो। चिनिया पक्षबाट उल्लेख्य सहयोग हुने विश्वास हामीले गरेका छौँ। हामीलाई थाहा छ झन्डै 15 करोड चिनियाहरू विदेश घुम्न निस्किनुहुन्छ। त्यसको एउटा स्थित हिस्सा पक्कै पनि नेपालमा उहाँहरूले घुम्ने र नेपालको प्रकृति र संस्कृतिसँग साक्षात्कार गर्ने कुरामा हामी आशावादी छौँ र आगामी दिनमा हाम्रो नेपालको पर्यटन क्षेत्रको उत्थान र विकासमा चिनिया पक्षबाट उल्लेख्य सहयोग हुने कुरामा म आशावादी छु। कूटनीतिक सम्बन्ध स्थापना भएको वर्षगाँठको अवसरमा दुवै देशको सांस्कृतिक पहिचान झल्किने विभिन्न कार्यक्रम आयोजना गर्ने तयारी भए पनि कोभिड संक्रमणको जोखिमका कारण सम्भव हुन नसकेको नेपाल चाइना मिडिया फोरमका अध्यक्ष किशोर श्रेष्ठले बताउनु भएको छ। सांस्कृतिक फोटो प्रदर्शनीमा नेपाल र चीनको सम्बन्ध झल्काउने तस्बिरहरू राखिएका छन्। फोटो प्रदर्शनी मङ्सिर 11 गतेसम्म सञ्चालन हुनेछ। अब आर्थिक समाचार। अर्थ मन्त्रालयले स्थानीय तहमा 396वटा आधारभूत अस्पताल निर्माणका लागि स्रोत सुनिश्चित गरेको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अस्पताल निर्माणका लागि 57 अर्ब 97 करोड 11 लाख 90 हजार रुपियाँ बराबरको निर्माण कार्य अगाडि बढाउने गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई सहमति दिनुभएको हो। अर्थ मन्त्रालयका प्रवक्ता रामेश्वर दङ्गालले 5, 10 र 15 शय्याका आधारभूत अस्पताल 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी बहुवर्षीय ठेक्का प्रक्रिया अघि बढाउन अर्थ मन्त्रालयले सहमति दिने निर्णय गरेको जानकारी दिनुभयो। यसरी कायम हुने रकम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वार्षिक बजेटमा समावेश गरी स्थानीय तहमा सशर्त अनुदानको रूपमा उपलब्ध गराइनेछ। अर्थ मन्त्रालयले आधारभूत अस्पताल निर्माणका लागि यसअघि 6 अर्ब 12 करोड 26 लाख रुपियाँ स्थानीय तहमा पठाइसकेको छ। अर्थमन्त्री पौडेल र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको उपस्थितिमा 1 महिना अघि भएको बैठकले गुणस्तरीय आधारभूत स्वास्थ्य सेवामा नागरिकको पहुँच सुनिश्चित गर्ने कार्यक्रम अनुसार यही मङ्सिर 15 गते भवन निर्माणको शिलान्यास गर्ने निर्णय गरेको थियो। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा सबै स्थानीय तहमा 5 देखि 15 शय्यासम्मका आधारभूत अस्पताल स्थापना गर्ने उल्लेख गरिएको छ। निजी क्षेत्रको छाता संस्था नेपाल उद्योग वाणिज्य महासङ्घ FNCCI को आगामी निर्वाचनका लागि 64 पदमा 127 जनाको उम्मेदवारी परेको छ। मुख्य निर्वाचन अधिकृत उपेन्द्र केशरी न्यौपाने, निर्वाचन अधिकृत द्वय लीलामणि पौडेल र रमण कुमार कर्ण सम्मिलित महासङ्घको निर्वाचन समितिले शुक्रबार अन्तिम नावली सार्वजनिक गरेको हो। आगामी 11 देखि 13 गतेसम्म महासङ्घको 54औं वार्षिक साधारण सभा एवं निर्वाचन काठमाडौँमा हुँदैछ। हालका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा वैधानिक व्यवस्था अनुसार स्वत अध्यक्ष बन्नुहुनेछ भने बाँकी पदहरूमा निर्वाचन हुनेछ। महासङ्घको केन्द्रीय सदस्यमा 2 उम्मेद्वारहरू भने निर्विरोध निर्वाचित भइसकेका छन्। प्रदेश 1 को तर्फबाट उम्मेदवारी दिएका राजेन्द्र राउत र द्विराष्ट्रिय उद्योग वाणिज्य सङ्घका तर्फबाट केन्द्रीय सदस्यमा उम्मेदवारी दिएका सन्दीप अग्रवाल केन्द्रीय सदस्यमा निर्विरोध निर्वाचित हुनुभएको हो। महासङ्घको वरिष्ठ उपाध्यक्षका लागि वर्तमान उपाध्यक्ष द्वय चन्द्र ढकाल र किशोर प्रधान प्यानलसहित चुनावी मैदानमा हुनुहुन्छ। लकडाउन सुरु भए यता कार्तिकमा सर्वाधिक धेरै पर्यटक नेपाल भित्रिएका छन्। अध्यागमन विभागका अनुसार कार्तिक महिनामा मात्र 2009 जना विदेशी नागरिक नेपाल आएका हुन्। एक महिनामा 1370 जना पुरुष र 639 जना महिला पर्यटक नेपाल आएका छन्। सरकारले 17 अक्टोबरबाट पर्यटकलाई घुमफिरमा आउन खुला गरेको थियो। त्यस अगाडि नै पर्वतारोहण र
पदयात्रामा आउने पर्यटकलाई संस्थागत रूपमा सिफारिस लिई नेपाल आउने ढोका खुला गरेको थियो। यसले क्रमशः पर्यटक आगमन बढ्दै गएको छ। एक महिनामा अमेरिकाबाट 455, बेलायतबाट 326, चीनबाट 161, भारतबाट 125, टर्कीबाट 82, रुसबाट 81, अस्ट्रेलियाबाट 48, फ्रान्सबाट 48 र क्यानाडाबाट 46 जना पर्यटक नेपाल आएको तथ्याङ्क छ। एक महिनाको अवधिमा नेपालबाट विदेश फर्कने विदेशी नागरिकको संख्या भने 1872 जना रहेको छ। विभागको तथ्याङ्क अनुसार कार्तिकमा नेपाली नागरिकको आगमन भने 18,143 जना रहेको छ। यो महिनामा नेपाल आउने भन्दा विदेश जाने नेपाली धेरै देखिएका छन्। कार्तिकमा 22,212 जना नेपाली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै विदेशिएका छन्। सरकारले विदेशी पर्यटकमाथि लगाएको प्रतिबन्ध खुकुलो बनाएसँगै नेपालमा विदेशी पर्यटक तथा नागरिकको आवागमन बढ्न थालेको हो। विभागका अनुसार गत साउनसम्म नगन्य रहेको विदेशी नागरिकको आवागमन भदौपछि भने बढ्न थालेको हो। असोज र कार्तिकमा यो सङ्ख्यामा उल्लेख्य वृद्धि भएको हो। अब खेलकुद समाचार। फ्रेन्च लिग 1 फुटबलमा आज साबिक विजेता पेरिस सेन्ट जर्मेन पिएसजीले मोनाकोसँग प्रतिस्पर्धा गर्दैछ। पिएसजीले मोनाको विरुद्ध उसैको मैदानमा खेल्नेछ। दुई टिमबीचको खेल नेपाली समयअनुसार राति 1:45 बजे सुरु हुनेछ। घरेलु मैदानमा पिएसजी सहज जितको खोजीमा हुनेछ, तर बलियो प्रतिद्वन्दी विरुद्ध जित निकाल्न पिएसजीलाई सहज बने छैन। मोनाकोलाई हराएर पिएसजी शीर्ष स्थानको अग्रता कायम राख्न चाहन्छ। पिएसजी 10 खेलमा 24 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। मोनाको 10 खेलमा 17 अङ्क जोडेर 6औं स्थानमा छ। घरेलु मैदानमा पिएसजीलाई हराएर मोनाको शीर्ष 2 भित्र उक्लन चाहन्छ। लिग 1 अन्तर्गत नै अर्को खेलमा रेनसले बोर्डोअक्स विरुद्ध खेल्नेछ। रेनस 10 खेलमा 18 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। घरेलु मैदानमा जित निकाल्दै रेनस शीर्ष 2 भित्र उक्लन चाहन्छ। बोर्डोअक्स 12 अङ्क जोडेर 12औं स्थानमा रहेको छ। भारतीय क्रिकेटको सर्वोच्च निकाय बीसीसीआईले खेलाडीको केन्द्रीय सम्झौताको नियम परिवर्तन गर्ने भएको छ। बीसीसीआईले नियम परिवर्तन गर्दै कम्तीमा 10 टी20 अन्तर्राष्ट्रिय खेल खेलेका खेलाडीलाई मात्र केन्द्रीय सम्झौतामा राख्ने तयारी गरेको हो। यसअघि बीसीसीआईले कम्तीमा 1 टेस्ट र 1 दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेलेका खेलाडीलाई केन्द्रीय सम्झौतामा सामेल गराउने गरेको थियो। बीसीसीआईले खेलाडीको वर्गीकरण 4 श्रेणीमा गर्दै आएको छ। ए, बी, सी र डी श्रेणीका खेलाडीले क्रमशः 7 करोड, 5 करोड, 3 करोड र 1 करोड पाउने गर्छन्। कप्तान विराट कोहली, रोहित शर्मा र जसप्रीत बुमराह सन् 2019-20 को केन्द्रीय सम्झौताको यस श्रेणीमा रहेका छन्। महिला टी20 विश्वकप 1 वर्ष पछाडि धकेलिएको छ। आइसिसीले सन् 2022 का लागि तय भएको महिला टी20 विश्वकप 1 वर्षका लागि पर सारेको छ। बिहिबार बसेको आइसिसीको बोर्ड बैठकले महिला टी20 विश्वकप 2023 सम्म सार्ने निर्णय गरेको हो। यसअघि विश्वकप सन् 2022 को नोभेम्बरका लागि दक्षिण अफ्रिकामा गर्ने तालिका रहेको थियो। अब आइसिसीले महिला टी20 विश्वकप 2023 को फेब्रुअरी 9 देखि 26 सम्म सञ्चालन गर्ने निर्णय गरेको छ। सन् 2022 मा कमनवेल्थ गेम्स हुने भएकाले आइसिसीले विश्वकपको मिति सार्नु परेको जनाएको छ। यसपटक कमनवेल्थ गेम्समा महिला क्रिकेट समेत समावेश गरिएको छ। आइसिसीले 1 वर्ष विश्वकपको मिति सार्दा महिला खेलाडीहरूलाई तयारीका निम्ति थप समय मिल्ने समेत जनाएको छ। यसअघि 2020 मा भएको विश्वकपको उपाधि अस्ट्रेलियाले जितेको थियो। अब मौसम समाचार। आज दिनभर देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति देशको पहाडी भूभागमा मौसम आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा आजको डायरी। आज छठ पर्वको मुख्य दिन अस्ताउँदो सूर्यलाई अर्घ दिइएको छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने छठको आज मुख्य दिन हो। भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ समापन हुनेछ। यो वर्ष कोरोना भाइरसका कारण छठ पर्व प्रभावित भएको छ। पछिल्लो 24 घण्टामा 5,364 सहित कोरोना संक्रमण मुक्त हुनेको संख्या 1,91,002 पुगेको छ। त्यस्तै आज थप 1,945 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमित संख्या 2,16,965 पुगेको छ। आज थप 22 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै मृतक संख्या 1,298 पुगेको छ। शिक्षा, स्वास्थ्य, सडक निर्माण लगायतका 18 बुँदे माग राख्दै सिस्टोलवासी आन्दोलित भएका छन्। वैज्ञानिक ढंगबाट फोहोर मैला व्यवस्थापन गर्नुपर्ने, मानव स्वास्थ्यको पूर्ण ग्यारेन्टी सहित जीवन बीमा गर्नुपर्ने, विकास निर्माणका काम भने अनुसार तत्काल सुरु गर्नुपर्ने उनीहरूको माग छ। न्यूनतम माग समेत पूरा नगरी फोहोर फाल्ने तयारी भएपछि स्थानीय आन्दोलित भएका हुन्। कोरोना संक्रमण अत्यधिक वृद्धि हुँदै गएको भन्दै अमेरिकाको क्यालिफोर्नियामा मानिसहरूलाई घरमै बस्न आदेश दिइएको छ। अत्यावश्यक काम बाहेक अन्य अवस्थामा घर बाहिर ननिस्कन जारी गरिएको आदेशमा उल्लेख छ। शनिबारदेखि लागू हुने आदेश आगामी डिसेम्बर 21 तारिकसम्म कायम रहने र आवश्यकता अनुसार फेरि थप हुन सक्ने जनाइएको छ। भारतीय क्रिकेटको सर्वोच्च निकाय बीसीसीआईले खेलाडीको केन्द्रीय सम्झौताको नियम परिवर्तन गर्ने भएको छ। नियम परिवर्तन गर्दै कम्तीमा 10 T20 अन्तर्राष्ट्रिय खेल खेलेका खेलाडीहरूलाई मात्रै केन्द्रीय सम्झौतामा राख्ने तयारी गरिएको हो। यसअघि कम्तीमा 1 टेस्ट र 1 दिवसीय अन्तर्राष्ट्रिय जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।